टाढा छन् थाकेको कति सिटी हो यो 8 3 4 5 6 7 8 10 सिटी रहेछ हैन खै तपाईँ बस्नु यता नि छ र प्रायः सबैजना भक्तपुर हुनु 1 2 3 4 जना भक्तपुर भक्तपुर कुन ठाउँबाट तपाईहरु जस्तो मान्छे हाम्रो गाउँ ठाउँमा आउनु भन्नु भने हामी अब यस्तो हामी 3 जना चाहिँ डोलेश्वर थाहा छ डोलेश्वर भित्र हामी 3 जना डोलेश्वर बोकेको कम्मरमा भुलेको छैन त्यो बाबाले भन्थे लक्ष्मी गनायो तारा बाबाले भन्थे बसन्त लक्ष्मी गनायो
गाउँदेखि त्यो ठाडो पार्ने नि यसो अलिक घोप्टो पारेर हेर्दै घुमाउनु न यता यसरी यसरी देख्नु भएन खै खै लड्नु त अहिले मैले देखेको अहिले देख्नु भएन सानो बाटो भयो नि भाइ गाडी दौडाउनु ड्राइभरले एक्सिडेन्ट नहुने नि सानो बाटो भयो नि मस्तो चलाउनु कपाल मिलाउनु चस्मा मिलाउनु लायो भने मात्रै जाने Kies het af. Oh, dat is al hoog. दाइ एकचोटि डाइभ हान्ने है क्या तल हान्यौँ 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 त्यो सडक चाहिँ खतरा छ ल तपाईँले हेर्नै पर्दैन आँखा चिम्लिनु पर्छ कता कता आयो भने मलाई थाहा छैन नि फेरि तिन चार मिनट होस् न बाटो सिमभन्दा लेखेको बोर्डहरू पाउनु खिच्नुपर्छ त्यही त किन खिच्नु भयो त अघि त्यो टुसारोमा चाहिँ बसन लाग्यो नि त पछाडि ओछ्यान त अन्जन लाएर बस्छु भनेर नेटवर्क हालिदियो भने म यहाँ ट्याक्क बस्छु भनेर धुलो देखेर मलाई भएर पुग्यो सफाले हार्छ है हजुर कङ्क्रिट सफाले हार्छ कि होइन त्यो सफाइ गरेर नि त्यो धुलो देख्नुभन्दा बाहिरको त्यो प्लास्टिक त्यो प्लास्टिक पुरै धुलो भयो त्यो पुरै अनि धुलो छोप्यो मैले त्यही भएर त्यो भुसभुस उडेर बाहिर मसँग प्लास्टिक छ भनेर मैले सफा नगरी हालेको थिएँ मैले यासीपनदेखि गएर फोटो खिचेको छु है काजी मात्रै देखेर भएन नि यासी चलाउने मान्छे चाहिँ देख्नु यासी चलाउने मान्छे पनि देखिसक्यो भयो रेन्नु के भयो नेट गयो त्यो गीत बजाउँ न नेटै गयो अनि त्यो पारि नै पुग्नुपर्छ हामी होइन पारीमा होइन ओह्रालो झर्ने उति त पुगिहाल्छ नि ओह्रालो गरेर उति तेर्सो लाग्नुपर्छ कि शिकार खेल्ने जङ्गलको बिचमा बाटो खनेर ऊ त्यो भित्र हेर्नु न सर्किट गरे सर्किट गरे अरे के हो हो यार जाली साली हालेको छ पहिरो झऱ्यो भनेर होला क्या रोकथाम जाली हालेको छ के होला सर्किट सर्किट ए त्यहाँ के ओडार सोडार छ र बाछा राखेर धुने होला क्या भूत बङ्गला मैले हिटरै बन्द गरिदिएन हुन्छ अलिअलि चिसो नै खानुपर्छ अनि एक्कासी तल लामी डाँडा 20 किलोमिटर थियो ल भोक लाग्यो राजालाई बेलुका त्यत्रो भात खाएर म खान्न पर्ने पहिला पछि अनिखेरि भयो भात त हिजो मैले दबाएर खान्थेँ चिजबल भनेको यो भैँसियामा खानुलाई एकदम खतरा छ नि त दिनुपर्छ नि त हुन्छ ढेँडो क्या 20-25 सेकेन्ड 20-25 सेकेन्ड भने होइन
गडा साली यहाँबाट नि अझै कम्दै हो तल गएर पुल तरेपछि अनि मात्रै आउँछ बेलुका यो पुरै म जतिचोटि आइसु नि त यो भित्र छिर्दा राति नै छिरेको छु दिउँसो छिरेकै होटेल चाहिँ सर्च गर्नु न कुन होटेल अन्जन गरे हजुर यता छ होटेल बिचतिर गएर बस्नु पर्छ यो भाइलेहरूलाई साइकल चलाउँदैन 150 में ढिलो रे लाऊ है भेज थाली 150 ला होटल सौरा फिश पार्क है क्या के हो भाइ बाबु होटल लाइन जानु भयो यहाँबाट हेलो हजुर फ्रीमा पठाइदिने 10 वटा त्यो बिहान हात्ती भएको के भएको चोक छ नि यो चरा चोक भयो होइन हात्ती चोकतिर गएर बस्नुपर्छ क्या अनि बेलुकाको हिँड्ने उस्ती चाहिँ हात्ती चोकतिरै हुन्छ क्या मान्छे मेन बजारै हो क्या
सबभन्दा ठुलो मेन बजार यो र योभन्दा अगाडिको चोक हो यतातिर छिटो भन्नु ल्याउनै मलाई मेरो सपिङ गरेर उता जानु भोलि गएर अहिलेको छ सक्दैन नि टाढा छन् थाकेछ कहाँ बजार यो यो मलाई नि मार्नु भने हेर चोरी सिकारीले अब के डाइनोसर हो क्या यहाँ ले आओ बोरो जाडोमा आइसक्रिम यो ठिक के अरे ज्ञान सबै मान्छे सुति सक्दैन ज्ञान मात्रै भए पनि बोकेर हालेर हिँड्ने